नमस्कार, लासो फ्याफुल्ला। म चन्द्रप्रसाद मैनाली, तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेलको स्थायी बासिन्दा, साथै तेमाल गाउँपालिका वडा नम्बर 6 पञ्चकन्या माध्यमिक विद्यालयको पूर्व अङ्ग्रेजी शिक्षक पनि र त्यस वडाको स्थायी बासिन्दा भएको हैसियतले र त्यहाँको विभिन्न कुराहरू थाहा पाएको व्यक्तिको रहेको हैसियतले तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेलले वडा पार्श्वचित्र, वडा प्रोफाइल निर्माण गर्ने क्रममा उहाँहरूले तयार गरेको तथ्याङ्कहरू मलाई उपलब्ध गराई वडा पार्श्वचित्र तयार गर्ने जिम्मा मलाई दिनुभएको थियो। उक्त तथ्याङ्कहरू कम्प्युटरमा इन्ट्री गर्ने, त्यसैगरी ती तथ्याङ्कहरूलाई विश्लेषण गर्ने र वडा प्रोफाइलको फाइनल रूप दिने काम समेत मैले गरेको हुनाले तथ्याङ्कीय हिसाबले तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेलमा के कस्ता सम्भावनाहरू छन्, के कस्ता चुनौतीहरू छन् भन्ने कुरा म आफूलाई पनि जानकारी भएको छ भने वडा प्रोफाइल, वडा जुन डकुमेन्ट्री हेर्ने तमाम व्यक्तित्वहरूले पनि तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेलमा के कस्ता सम्भावना छ भन्ने कुरा सहजै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हामीले तेमाल गाउँपालिका वडा नम्बर 6 ले तयार गरेको वडा प्रोफाइल, वडा डकुमेन्ट्री हेर्ने हो भने तेमाल गाउँपालिका वडा नम्बर 6 मा विभिन्न दृष्टिकोणबाट सम्भावनाका कुराहरू धेरै प्राप्त गर्न सकिन्छ। उदाहरणको लागि हामीले पर्यटकीय क्षेत्रको रूपमा हेर्ने हो भने यस वडा चाहिँ धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, एकताको हिसाबले पर्यटकीय क्षेत्रको रूपमा एउटा मुख्य गन्तव्य बनाउन सक्ने सम्भावनाहरू देखिएको छ। विक्रम सम्वत 1700 तिरको ऐतिहासिक गुम्बादेखि लिएर ऐतिहासिक मन्दिरहरू पनि यस वडामा अवस्थित रहेको हुनाले धार्मिक रूपमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रशस्त सम्भावना रहेको यो वडा देखिन सकिन्छ। जनप्रतिनिधि निर्वाचित भइसकेपछि यी धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूको उत्थानको लागि, त्यस्तै गरी विकासको लागि उहाँहरूले ठुलो पहल गर्नुभएको छ। वास्तवमा वडा कार्यालयबाट वडा अध्यक्षज्यू विकुलाल तामाङको सक्रियतामा यी ऐतिहासिक धार्मिक क्षेत्रहरूको विकासको लागि के गर्न सकिन्छ भन्ने दीर्घकालीन सोच, गुरु योजनाका साथ उहाँहरू अगाडि लागिरहनु भएको छ। त्यसले गर्दा पनि यी धार्मिक तथा ऐतिहासिक क्षेत्रहरूको जुन सम्भार गर्नको लागि, त्यसको सम्वर्धन गर्नको लागि, संरक्षण गर्नको लागि एकदमै दीर्घकालीन सोच अगाडि बढेको हामीले पाएका छौँ। त्यसै गरी आधुनिक युवाहरूको जुन एउटा गन्तव्य क्षेत्रको रूपमा रहेको सेल्फी ढुङ्गा पनि एउटा आन्तरिक तथा बाह्य पर्यटकको लागि चाहिँ आकर्षकको बिन्दु, आकर्षकको केन्द्र बन्न सक्ने सम्भावना देखिएको छ। वडा कार्यालयले विशेष गरी जनप्रतिनिधि आइसकेको अवस्थामा वडा अध्यक्षज्यू विकुलाल तामाङज्यू लगायतले चाहिँ त्यस क्षेत्रको विकासको लागि अझै के गर्न सकिन्छ भन्ने कुरातिर उहाँहरू अगाडि जानुपर्ने देखिन्छ। त्यस्तै गरी हामीले कृषिको कुरा गर्ने हो भने यस वडामा धेरै सम्भावनाहरू देख्न सकिन्छ। अहिले पनि वडा अध्यक्षज्यू, जनप्रतिनिधिहरू, त्यहाँका स्थानीय बासिन्दाहरूको सक्रियतामा कृषि क्षेत्रको विकासको लागि प्रशस्त काम भएको पाइन्छ। वडा कार्यालयको प्रत्यक्ष संलग्नतामा किसानहरूसँग लक्षित कार्यक्रमहरू, विभिन्न टनेल खेतीको कार्यक्रमहरू, त्यस्तै गरी प्लास्टिक पोखरीका कार्यक्रमहरू, त्यसै गरी आधुनिक बिउ बिजन वितरणका कार्यक्रमहरू लगायतका कामहरू पनि भइआएको छ भने त्यसलाई अझै निरन्तरता दिनको लागि वडाले अझै नयाँ नयाँ कार्यक्रमहरू, विज्ञहरूको उपस्थितिमा कामहरू गराउनु पर्ने देखिन्छ। त्यसो हुँदाखेरि तेमालमा जुन तेमाल गाउँपालिका यस वडामा रहेको जुन कृषिलाई आधुनिकीकरणतिर लैजान सक्ने सम्भावना रहेको देखिन्छ। त्यस्तै गरी हामीले यो वडामा रहेको शैक्षिक स्थितिको कुरा गर्ने हो भने यसमा चाहिँ रहेका जुन विद्यालयहरू छन्, ती विद्यालयहरूमा जुन शिक्षाको गुणस्तर ल्याउनको लागि वडाले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ। जस्तै बालबालिकाहरू प्रतिभा पहिचानका कार्यक्रमहरू,
हाजिर जवाफ प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, नृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू वडाको प्रत्यक्ष संलग्नतामा, वडाको अनुदानमा कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ भने त्यसलाई अझै व्यवस्थित गर्नको लागि कम्तीमा पनि प्रत्येक महिना चाहिँ अन्तर्विद्यालय प्रतिभा पहिचान जस्ता कार्यक्रमहरू सञ्चालन गर्नको लागि वडाले पहल गर्नुपर्ने देखिन्छ। साथै शिक्षालाई एउटा प्रविधिसँग जोडेर कार्यक्रमहरू अगाडि बढाउनु पर्ने पनि एउटा चुनौतीको रूपमा अगाडि आएको छ। किनभने अहिले शिक्षा चाहिँ वास्तवमा बालबालिकाहरू प्रविधिसँग जोडेर दिन सकियो भने मात्रै उनीहरूलाई अहिले जुन दिनुपर्ने शिक्षा हामी दिन सक्छौँ, विद्यार्थीहरूले प्राप्त गर्न सक्छन्। त्यसकारणले पनि वडाले शिक्षालाई प्रविधि मैत्री बनाउनको लागि एक शिक्षक एक ल्यापटप, एक विद्यालय एक कम्प्युटर प्रयोगशालाको अवधारणा अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसो भयो भने मात्रै बालबालिकाहरू प्रविधिसँग जोडिएर, प्रविधिसँग खेलेर, गर्दै सिक्दै सिक्दै गर्दैको माध्यमबाट आफ्नो शिक्षालाई अगाडि बढाउन सक्ने हुन्छन् र भोलिका दिनमा ती बालबालिकाहरू हाम्रा शैक्षिक संस्थाबाट उत्पादित जनशक्तिहरू विश्व बजारमा बिक्न सक्ने, टिक्न सक्ने र आफू एकदमै स्वतन्त्र रूपमा चाहिँ जीविकोपार्जन गर्न सक्ने गरी उत्पादन हुन सक्छन्। त्यो कुराको लागि वडा कार्यालयले आगामी वर्षका योजनाहरूमा आफ्नो योजनालाई कार्यान्वयनमा ल्याउने पहल गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी हामीले ठुलो पर्सेलको सम्भावनाको कुरा गर्दा स्वास्थ्यतिर हेर्ने हो भनेदेखि वास्तवमा ठुलो पर्सेल वडा नम्बर 6 को जुन जनप्रतिनिधिहरूको सक्रियतामा, विशेष गरी वडा अध्यक्ष भिकुलाल तामाङजीको सक्रियतामा एकदमै आधुनिक सुविधा सम्पन्न सहितको स्वास्थ्य केन्द्रको स्थापना भएको छ। त्यसले पक्कै पनि ठुलो पर्सेलवासी लगायत त्यस आसपासका क्षेत्रका जुन व्यक्तिहरूको लागि स्वास्थ्य सेवा सुविधा उपलब्ध हुन सम्भव भएको छ। त्यसै गरी बर्थिङ सेन्टरको पनि व्यवस्था गरिएको हुनाले एकदम सुरक्षित तरिकाले सुत्केरी गराउन समेत यही वडामा रहेको स्वास्थ्य केन्द्रले सेवा प्रदान गर्दै आएको छ, जुन असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। अबको कुरा गर्ने हो भने स्वास्थ्य क्षेत्रलाई एकदमै सेवा सुविधा युक्त बनाउनको लागि डाक्टरको व्यवस्था हैन, एकदमै कम्तीमा पनि एकजना एमबीबीएस डाक्टरको व्यवस्था गरेदेखि यो क्षेत्रका जुन व्यक्तित्वहरूले जुन स्वास्थ्यमा प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू प्राप्त गर्न सक्ने देखिएको छ। यो कुराको लागि आगामी दिनहरूमा चाहिँ वडा कार्यालयले पक्कै पनि पहल गर्नेछ भन्ने मैले आशा गरेको छु, हामीले आशा गरेका छौँ। त्यसै गरी जडीबुडीको कुरा गर्ने हो भने पनि तेमाल गाउँपालिका वडा नम्बर 6 चाहिँ एकदम प्रचुर सम्भावनाको रूपमा रहेको हामीले प्राप्त गरेका छौँ। वास्तवमा जडीबुडीको सम्भावना छ। असुरोको पातहरू सङ्कलन गरेर जुन प्रशोधन केन्द्रमा पुर्याउने हो मात्रै भने पनि तेमाल गाउँपालिका वडा नम्बर 6 का धेरै मान्छेहरूले रोजगारी प्राप्त गर्ने सम्भावना छ। सिस्नुको कुरा गर्ने भने प्रशस्त मात्रामा सिस्नु प्राप्त हुने हाम्रो जुन वडामा अझै सिस्नु खेतीको विस्तार गरी त्यसलाई चाहिँ आधुनिक प्रशोधन केन्द्र स्थापना गरेर किसानहरूलाई रोजगारीको अवस्थाहरू सिर्जना गर्न सक्ने, त्यसै गरी झ्याउ सङ्कलन गरेर पनि किसानहरूलाई रोजगारीको सुविधा दिन सक्ने खालको अवस्था यस वडामा सम्भाव्यता देख्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, यो वडामा अहिले एकदमै विश्वमै दुर्लभ रहेको वनस्पति बोधिचित्तमालाको खेती पनि सुरुवात भइसकेको छ। विश्व बजारमा यसको माग बढिरहेको अवस्थामा त्यसलाई आधुनिक तरिकाले जुन खेती गर्ने कुरामा वडाले केही पहल गरेमा त्यसलाई अझै किसानहरूलाई चाहिँ आफ्नो व्यवसाय वृद्धि गर्दै जीविकोपार्जनमा सहज हुने सम्भावना देखिन्छ। त्यसै गरी हामीले वडा नम्बर 6 को भौतिक निर्माणका कुराहरू गर्ने हो भने जनप्रतिनिधि आउनुभन्दा अगाडि लामो पैदल यात्राबाट मात्रै हामी ठुलो पर्सेलमा पुग्न सक्थ्यौँ। अहिले प्राय जसो सबै बस्तीहरूमा यस वडाका विभिन्न बस्तीहरू छन् जुन यहाँहरूले विस्तृत रूपमा चाहिँ वडा प्रोफाइलमा प्राप्त गर्न सक्नुहुन्छ। ती बस्तीहरूसँग जोड्ने मोटर बाटोहरू बनिसकेको छ। ती मोटर बाटो बनेको कारणले गर्दाखेरि विभिन्न किसिमका सेवा सुविधा त्यहाँका जनताहरूले प्राप्त गर्न सकेका छन्। यो चाहिँ जुन स्थानीय निर्वाचन भइसकेपछि, जनप्रतिनिधि आइसकेपछि त्यहाँ वडावासीहरूले प्राप्त गरेको एउटा उच्चतम उपलब्धि नै हो भन्न सकिन्छ। वास्तवमा
अझै ओडाले ती बाटाहरू जुन बनेका छन्, बस्ती बस्ती जोड्ने बाटाहरू, टोल टोल बन्ने जो बाटाहरू, त्यसको चाहिँ स्तर उन्नति गर्नको लागि पहल गर्नुपर्ने देखिन्छ। वास्तवमा अहिलेसम्म यस ओडामा पक्की सडक बन्न सकेको अवस्था छैन। हामी आशा गर्दछौँ जनप्रतिनिधिहरूको पहलमा, त्यस्तै गरी सङ्घमा अथवा प्रदेशमा उहाँहरूले पहल गरेर तेमाल गाउँपालिका वडा नम्बर 6 लाई चाहिँ जिल्लाको सदरमुकामदेखि पालिकाको सदरमुकामदेखि ओडासम्म जोड्ने मोटर बाटो चाहिँ पक्की भइदिएदेखि हिउँद बर्खा सबै समयमा यहाँका बासिन्दाहरूले सहज रूपमा आफूलाई आवतजावत गर्न सक्ने, यहाँ उत्पादन भएका सामग्रीहरू बजारसम्म लैजान सक्ने, बजारका प्रविधिहरूलाई चाहिँ यहाँसम्म ल्याउन सक्ने सम्भावना रहेको हामीले प्राप्त गरेका छौँ। यो कुराको लागि हामी जोरदार रूपमा चाहिँ स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका पत्रकारज्यूहरू, त्यहाँका बुद्धिजीवीहरूलाई हामी हार्दिक आग्रह गर्दछौँ। त्यस्तै गरी सञ्चारको कुरा गर्दाखेरि एकदमै विभिन्न विद्यालयहरूमा हाल पनि सञ्चारका कुराहरू जोडिरहेर चाहिँ काम हुन अगाडि बढ्दै गएको छ। सीसीटीभीको व्यवस्था हुँदै गएको छ। त्यसले गर्दा पनि एक ठाउँमा बसेर हरेक कुराहरू चाहिँ नियन्त्रण गर्न सक्ने, मोनिटरिङ गर्न सक्ने अवस्था हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरी ओडामा जुन विभिन्न किसिमका मानिसहरू हुन्छन्, जस्तै ज्येष्ठ नागरिक, त्यस्तै गरी फरक क्षमता भएका व्यक्तित्वहरू, उहाँहरूको सेवा सुविधाको लागि जनप्रतिनिधिको व्यवस्था भइसकेपछि ओडाले विभिन्न कार्यक्रमहरू गरेको हुनाले उहाँहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू घर घरमै प्राप्त गर्न सम्भव भएको छ। ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्तिहरूलाई औषधिको व्यवस्था समेत ओडाले गरेको हुनाले यो एउटा ओडा कार्यालय गरेको चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण कामको रूपमा लिन सकिन्छ। त्यसको लागि हामीले भित्र हृदयदेखि नै ओडा कार्यालयलाई, ओडा अध्यक्षज्यूलाई, ओडा जनप्रतिनिधिहरूलाई, त्यहाँका चाहिँ वेल विशर भनिन्छ जुन शुभचिन्तकहरूलाई चाहिँ धन्यवाद दिइरहनु नै पर्ने हुन्छ। यो कुरा हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी ओडाले हामीले हेर्दाखेरि ओडा कार्यालयले सबै सरकारहरूको वालाहरूको सहभागितामा जुनसुकै कामहरू पनि गर्ने गरेको पाइएको छ। ओडालाई चाहिँ एउटा पारदर्शिताको प्रत्याभूति दिनाउने हिसाबले ओडा कार्यालयले वास्तवमा हरेक वर्ष चाहिँ जुन सार्वजनिक सुनाइको कार्यक्रम गर्दै आएको, जसले गर्दा ओडामा के कार्यक्रमहरू हुन्छन्, के कार्यक्रमहरू गर्न आवश्यक छ भन्ने कुरा स्थानीय सरकारवालाहरूकै पहलमा, स्थानीय सरकारवालाहरूकै जुन आवश्यकता सङ्कलनबाट कामहरू हुन थालेको छ, त्यो धेरै ठुलो र धेरै महत्त्वपूर्ण काम छ। जसले जुन सुरुवात गरेको कामलाई चाहिँ एउटा कार्यान्वयनको क्षेत्रमा सफल बनाउनको लागि पक्कै पनि मद्दत पुग्ने आशाको कारणले गर्दा पनि उहाँहरूले त्यो काम गर्नुभएको छ। त्यस्ता कामहरूलाई निरन्तरता दिनुपर्ने देखिन्छ। त्यसै गरी यो ओडा एउटा ऐतिहासिक रूपमा पनि नाम कमाएको ओडा जुन रानीदह भन्ने नामले प्रचलनमा आएको छ, त्यो रानीदहको वास्तवमा ओडा कार्यालयले, ओडाज्यू, त्यहाँका शुभचिन्तकज्यू, पत्रकारज्यूहरूले जुन परिकल्पना गरे अनुसारको चाहिँ आगामी दिनमा बजेटहरू सङ्घबाट, प्रदेशबाट, अन्य दात्री निकायहरूबाट, सङ्घ संस्थाबाट सङ्कलन गरेर हामीले त्यो बनाउन, निर्माण गर्न सक्नुभयो भने पक्कै पनि यो नेपालको मात्रै नभएर, आन्तरिक मात्रै नभएर बाह्य पर्यटक, वैदेशिक पर्यटकहरूलाई पनि आकर्षित गर्दै समृद्ध ठुलो पर्सेलवासीहरू बन्ने जुन एउटा सपना छ त्यो साकार हुने देखिन्छ। हामीले उहाँहरूले तयार गरेको गुरु योजना हेर्दाखेरि नै त्यही मात्रै हेरेर रहौँ जस्तो लाग्नेछ। वास्तवमा त्यो ठाउँ त्यस्तै बन्दियो भने त के बाहिरका मान्छेहरूलाई हामी आकर्षण गर्न सक्दैनौँ त भन्ने कुरा पनि सबैले आकलन गर्न सक्नुहुन्छ। यो कुरा पनि उहाँहरूले धेरै पहल गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अर्को कुरा चाहिँ हाम्रो ओडाका जुन ओडाध्यक्षज्यू हुनुहुन्छ भिकुलाल तामाङज्यू, उहाँ पहिलेदेखि नै विकास प्रेमीको रूपमा आउनुभएको छ। उहाँ विद्यालयको प्रधानाचार्य हुँदाखेरि नै
आफ्नो वडालाई कसरी विकासमा लैजान सकिन्छ, आफ्नो आसपासका वडाहरूलाई कसरी विकासमा जोड्न सकिन्छ भन्ने चिन्तन राखेर हिँड्नुहुन्थ्यो। उहाँले विभिन्न सङ्घ संस्थाहरूको पहलमा तेमाल गाउँपालिका वार्ड नम्बर 6 लगायतका क्षेत्रहरूमा विकासलाई अगाडि बढाउनको लागि उहाँले धेरै कामहरू गर्नुभएको थियो। परिणामस्वरूप यो वडा एउटा सम्पन्न वडा, स्वच्छ वडा, सरसफाइको हिसाबले पनि राम्रो वडा बन्न सकेको हामीले प्राप्त गरेका छौँ। त्यसकारण समग्र रूपमा चाहिँ हामीले वडा प्रोफाइलहरू हेर्ने हो भने यहाँ भएका सम्भावनाहरू, खानीका कुराहरू, विभिन्न खनिज सम्पदाका कुराहरू, तामा खानीका कुराहरू, कमेरो खानीका कुराहरू हैन, यी कुराहरू पनि यहाँहरूले जुन यससँग सम्बन्धित व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुनेछ। मैले छोटकरीमा के भन्न चाहेँ भने ठुलो पर्सेलको सम्भावनाहरू के छन्, यो ठुलो पर्सेलमा के कस्ता कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ भनेर जुन अनुसन्धान गर्न चाहने व्यक्तित्वहरू, यसको बारेमा विस्तृत जानकारी प्राप्त गर्न सक्ने व्यक्तित्वहरूले यो वडा प्रोफाइल तयार भएको छ, वडा पार्श्वचित्र तयार भएको छ। अब केही दिनमा, केही समयपछि वडा डकुमेन्ट्री जुन तयार हुँदैछ, वडा वृत्तचित्र तयार हुँदैछ। यो दुईटा कुराहरू यहाँहरूले राम्रोसँग अध्ययन गरिदिनु भयो, राम्रोसँग हेरिदिनु भयो भने के कस्ता सम्भावनाहरू छन्, के कस्ता चुनौतीहरू छन्, विकास गर्नको लागि के कामहरू गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले छर्लङ्ग घाम जस्तै छर्लङ्ग रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र यो समृद्ध ठुलो पर्सेल बनाउने सपनामा यहाँहरू सबैको सक्रिय योगदान रहनेछ भन्ने आशा र अपेक्षाका साथ मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार, लासो फ्याफुल्ला।